लिया नि साह्रै नै अल्छे नि फेरि अखेसरी नि जिउ गरे वा मान चाटकी नि आइलो ओ छाची लेक चिलो खे सेट मेटमा चाहिँ लियाङ नि किन अटी चिगोरो चिन्ने कि नि है ओडा सेरान हुन्छ मै अब खाना खाँदा हो ठुवा हो खडा खडा राम्ररी ध्यान दिनु नि ठुलो चिन्ने कि नि खेसेट मेटो चाहिँ नि स्कुले छाचीलाई निरीक्षक टाला नि सिन्टु ढिरो नि कि नि ओडा नभए नि धमनी हो नि हो नि खाडो के सिका नि चुवालोन्डा नि हुन्छ ओडा नभए नि नसाडो धमनी चुवालोन्डा नि ओहो ओकलो तिङ्गा राम्ररी खानु लो चिटुको चिरो छ ओकोला ल पुरस्कारै पुमाली निकि नि जिल्ला ढुङ्गा न पुरस्कार हो नाम आऊ नि उसको छुट्टाइएछ नि कि यो पढान्तले खेसरी नि कि पुरस्कारै टोक्नु